सही अर्थमा हामीले चाहिँ नि राम्रो योग्य दक्ष उम्मेदवार छान्छौ भने उहाँलाई भोट हाल्नु पर्छ। यदि हामीले उहाँलाई भोट हाल्दैनौ भने हामीले अन्याय गर्छौ। किन अन्याय? कुन मानेमा अन्याय भने त्यत्रो समयदेखिको आफ्नो खल्तीको पैसा हालेर उहाँले समाज विकास गर्नुभएको मान्छेलाई उम्मेदवारमा भोट हालेनौ भने अवश्य नै अन्याय हुन्छ। छान्नुहोस् मेरो चाहिँ मान्यता त्यो हो र मैले अहिले भएको चाहिँ नि उम्मेदवार मध्ये सबभन्दा योग्य समाजसेवी समाजमा समर्पित उहाँले जे जति योगदान खल्तीबाट गर्नुभएको छ अझ उहाँले चान्स पाउनुभयो भने त तमाम गर्नुहुन्छ। त्यस मान्य गर्नुहोस् उहाँलाई धेरै सरकार बन्छ यो राष्ट्र अन्तर्राष्ट्र सबै नमिलिकन भन्नु तपाईँको चाहिँ नि लाल रुख दिन सक्दैन। कतिपय जग्गा चाहिँ भनौँ जङ्गलको किनारमा भाले गर्दाखेरि त्यो जङ्गल हटाएर नापी गर्नुपर्ने भाले गर्दा विश्व सम्प्रदायमा पनि भनौँ चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसै भनौँ चाहिँ पूर्जा दिन्छु भनेर कसैले यो आयोग बनाएर एउटा पत्र काटेर एउटा बिल बनाएर पैसा खाएको मात्रै छ, त्यस्तो स्थिति छैन। तपाईँहरूले चाहिँ नि यो ठाउँको विकासको लागि म एकदम काम गर्ने एउटा अवसर दिनुहोला। एकचोटि भन्नु चाहिँ तपाईँहरूले अवसर दियो भनेदेखि म यहाँ काम गरेर देखाउँछु। अवसर नपाइकन त के गर्न सकिने कुरो भएर मैले पेस गरेका छु चाहिँ कार्यक्रम त आउँछ, ढिलो चाँडै आउँछ, म गयो भने चाँडै आउँछ। त्यो मैले यहाँ डिपोरीलाई पेस गरिसकेका छ, स्वीकृतिमा गइसकेका छ। तर भन्नु चाहिँ यो क्षेत्रको सांसद नभएकोले गर्दाखेरिमा चाहिँ भन्नु चाहिँ नि ढिलो भइरहेको मात्रै हो र यहाँका यहाँ कृषि प्रधान देश भएकोले सम्पूर्ण कृषिमा आधारित व्यवसायहरू खेती होस्, अरू चाहिँ पशुपालन होस्, बाख्रा पालन होस्, बङ्गुर पालन होस्, कुखुरा पालन होस्, तपाईँको भन्नुहुन्छ कृषिमा तरकारी खेती होस्, ठेकेदारी प्रथाले खाइरहेको छ। कसैले चार बिघा जग्गा ठेक्का लिने त्यहीबाट खाने, कसैले केरा लगाउने त्यहीबाट खाने, कसैले माछा खेती गर्ने अन्नदान खाने, कसैले चार दसवटा भैँसी पाल्ने अन्नदान खाने, कसैले गाई पाल्ने अन्नदान खाने गरेछ। त्यो म दिने छैन। म तपाईँहरूलाई प्रत्येक घर घरमा अन्नदानको हिसाब किताब, एउटा भैँसी पाल्ने अन्नदान पाउनु पऱ्यो, एउटा गाई पाल्ने अन्नदान पाउनु पऱ्यो, एउटा बाछा चाहिँ भनौँ पाँचवटा बाछा पाल्ने अन्नदान पाउनु पऱ्यो, तरकारी खेती गरेन भने त्यही किसिम अन्नदान पाउनु पऱ्यो। कृषिमा भन्नु चाहिँ म पहिलो भन्नु चाहिँ योजना धेरै धेरै भन्नु चाहिँ नि महत्त्वपूर्ण योजना चाहिँ त्यो हुन्छ, त्यो म ल्याउने छु। र यहाँ सिँचाइको लागि चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। मैले म यो माघ फागुनभित्रमा पानी भन्नु चाहिँ यहाँ घटेर नै सिनी बनाएर सबैलाई खेती गर्ने चाहिँ एसिसी गर्ने काम मैले गर्ने हेरेर मैले एकैचोटि चारा परिङ स्वीकृति गरेर म लिएर आएर भन्नु तपाईँको चाहिँ नि सबै साथीहरूलाई एक थोर पुग्ने गरेर म दिन्छु। म चाहिँ भन्नु चाहिँ नि पानी यो क्षेत्रलाई पर्ने समस्या भन्नु चाहिँ तपाईँको त्यो गर्न म यहाँ तयारी छ। सुकुम्बासी समस्या काङ्ग्रेसले राष्ट्रैभरि सुकुम्बासीको समस्या छ, त्यो समस्या काङ्ग्रेसले नीति बनाएर नीतिमा लिपिबद्ध रूपमा लाख पैसा खाएर बसिरहेछ। त्यो साना साना रकम पनि त्यस्तो होइन, लाल पूजा दिन सिटिमिटि सक्दैन, कठिनाइ छ। लाल पूजा दिनलाई तपाईँको चाहिँ एउटा यस्तो चाहिँ सक्षम पार्टी यो संविधान बनाउन जति समस्या हो लाल पूजा दिन त्यत्तिकै समस्या छ, तपाईँहरू बुझिदिनु होला। त्यो गर्ने भन्दा बेगर काङ्ग्रेस भन्दा कसरी दिन सक्दैन। यस ठाउँमा महिला सशक्तिकरणको लागि काङ्ग्रेसले काम गर्नेछ, युवा परिचालन सबै ठाउँमा भ्याइएनौँ। हामी घर दैलो कार्यक्रमको सट्टा यो कोण सभा र भन्नु चाहिँ नि अभिवादन गर्दै हिँड्ने कार्यक्रम गरिरहेको चुनाव प्रचारको सिलसिलामा यहाँ भोट माग्न आएको छ भनेर काम गरेको छ, यता क्षेत्रमा यत्रो महत्त्वपूर्ण काम गरेको छ। त्यस पश्चात 62-63 को जनआन्दोलन र 10 वर्ष जनयुद्धले शान्ति प्रक्रिया मिलाएको छ, राजसत्ताको अन्त्य गणतन्त्र घोषणा गरेको छ, काङ्ग्रेसको नेतृत्वले संविधान बनाएको छ, काङ्ग्रेसको नेतृत्वले अब कानुन र शान्ति र उन्नति प्रगति र विकासको निर्माणको लागि अब यो निर्वाचनमा आइरहेको छ। यो निर्वाचन काङ्ग्रेसको लागि महत्त्वपूर्ण कडीको रूपमा लिएको छ। दिदीबहिनीहरूले यो देशमा
शान्ति जानी हो भनेदेखि नेपाली काङ्ग्रेसको रूप चिन्हमा मतदान गर्नु पर्यो। नेपाली काङ्ग्रेसको उम्मेद्वार म राजेन्द्र प्रसाद बुर्लाकोटी प्रतिनिधि सभा प्रदेश सभाको उम्मेद्वार धनबहादुर गुरुङलाई रूख चिन्हमा मतदान दिएर तपाईँहरूले सम्पूर्ण नगरवासी मतदाता दाजुभाइ दिदीबहिनीहरूले गरिदिनु होला। यो ठाउँको विकासको लागि यो ठाउँ कामको लागि तपाईँहरूको राय सुझाव सल्लाह अनुसार म काम गर्नेछु। जब वामहरू मिलेर केही अर्थ लाग्थ्यो त्यति बेला यिनीहरू गाड खोराखोर गरे, मारामार गरे। जब अहिले स्थिति यति बिग्रेको छ यिनीहरू मिल्नु र नमिल्नुको खासै केही अर्थ लाग्दैन। माओवादीलाई चाहिँ ठोकेको ठोकै, हानेको हानै गरेर चाहिँ नि अहिले माओवादी मरिसक्यो। त्यो एउटा अहिले लास बनिसकेको छ, गनाइसकेको छ। त्यो लासलाई एमाले टाउकोमा बोकेर गठबन्धनको पगरी उठाएको छ। त्यो लास बोकेर चाहिँ नि उसले अहिले जित्ने झुट्टा सपना देखेको छ। यो चाहिँ भ्रम हो। पहिलो कुरो त यो जुन गठबन्धन छ यसले साह्रै नराम्रो सन्देश दिएको र तपाईँको यो ठाउँमा एउटा पुल बिग्रेको छ। यो बाटो त खुरखुरेदेखि गुम्बासम्मको बाटो हो, पुल पनि हो। बाटोलाई चाहिँ सिमलडाँडीदेखिको भन्नु चाहिँ गुम्बासम्मको बाटो हो, पुल हो, पिच हो, ढल नाला हो। बाटो बन्दै गर्छ, पुल बिग्रेको छ। पुल तपाईँको चाहिँ यो काम सुरु हुन्छ, यो पुलको पनि बचाउनको लागि मैले जाली ढुङ्गाएर यो बाटो पिच गर्ने काम गर्नेछु। तपाईँहरू सम्पूर्ण बहिनी दिदी दिदीबहिनी दाजुभाइहरूले नेपाली काङ्ग्रेसको रुख चिन्ह मतदान गरिदिनु होला। म झुटो कुरो बोल्न चाहन्न। म कुनै हावा बिजुली बाल्दिनँ, म कुनै पानी नभएको ठाउँमा जहाज चलाउन्न। तपाईँहरूको चाहिँ सुझाव अनुसार मैले यहाँ चाहिँ काम गर्नेछु। यहाँ घर दैलो कार्यक्रम गर्न नभ्याएको कारणले गर्दाखेरिमा कोर सभा मार्फत हामी आइरहेका छौँ। तपाईँहरूले काङ्ग्रेस ठाउँमा जहाज चलाउने, हावाबाट बिजुली चलाउने भनेर झुट्टा कुराकानी गर्न चाहन्न। तपाईँलाई दुई दिनमा जितेको दुई महिनामा लाल पूजा दिन्छु भनेर कतिपय ठाउँमा ढाँटेर झुट्याएर भोट खाइरहेको अवस्था एकचोटि होइन पाँच पाँचचोटि भइसक्यो। पत्रभित्रमा यो देशमा लाल पूर्जा वितरण गर्ने हुनेछ। मैत्री अस्पताल, प्रसुति अस्पताल अत्यन्त खाँचो छ। खैरिनी नगरमा त्यो पनि निश्चित पनि छ, निश्चित त्यो चाहिँ अस्पतालको व्यवस्था गरिन्छ। यस खैरिनी नगरमा एउटा युवाहरूको लागि खेल्ने स्वास्थ्यको भन्ने नाराको साथ कपडाहरूको पनि व्यवस्था गर्नुपर्छ, त्यो पनि मेरो ध्यान जानेछ। र एक एक वार्डबाट अर्को वार्ड जोड्ने सम्पूर्ण बाटो बनाउने काम एक वर्षभित्रमा तपाईँको काम हुनेछ। र यस ठाउँमा आवश्यकता अनुसार तपाईँको चाहिँ जङ्गलको जनावरबाट यहाँका बाली नाली क्षतिपूर्ति दिने बिमा मार्फतको लागि जङ्गलमा कङ्क्रिट वालको व्यवस्था, छ सात फुटे कङ्क्रिट वालको व्यवस्था पनि गराउनु पर्नेछ। जङ्गलबाट आयात गर्न सक्ने कच्चा पदार्थहरू, घाँस दाउरा, गिटी बलुवा, तपाईँको सडेगलेका रुख कटान यस्ता पनि समय सापेक्ष तरिकाले मासिक दुई दिन तिन दिन पनि नियमबद्ध तरिकाले नियम कानुन मिलाएर जङ्गलबाट निकासी गरेर यहाँको मान्छेलाई सुलभ तरिकाले काम लगाउनु पनि म कटिबद्धता छु। खोला छ, ढुङ्ग्रे खोला छ, बुढी राप्ती छ, यी खोलाहरूलाई स्वयं खोलेर उद्योग कल कारखाना त्यस ठाउँमा पुर्याएर बोलेर कबल गरेको रकम राज्य कोषबाट आउने रकम पनि बोलेर 21 लाख रुपियाँ बोलेर 20 लाख नदिएर 1 लाख मात्रै दिएर त्यो रकमको आयसो ट्याक्स स्कुलले बुझाउँदै गरिरहेको पनि तपाईँहरूलाई जानकारी गराउँछु। किनभनेदेखि बोलेर झुटो गरेर भोट माग्ने काम, खाने काम गरेर भन्नु चाहिँ यो नगरको विकास, यो क्षेत्रको चाहिँ भन्नु चाहिँ कार्यक्रमको लागि काङ्ग्रेसको ठाउँ, काङ्ग्रेसको मान्छे भनेर यसरी छुट्याइरहेको अवस्था तपाईँहरूलाई विविधै थाहा भएकै कुरो हो। म भन्छु नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भोट केमा, भोट
कांग्रेस जिन्दाबाद नेपाली कांग्रेस जिन्दाबाद वोट केमा नवीन दराय नवीन विश्वकर्मा जी अशोक दराय जी र उहाँहरु सबै माओवादी छोडेर आज बडा नेपाली कांग्रेसमा प्रवेश गर्नु भएको छ उहाँहरुलाई नेपाली कांग्रेसमा स्वागत गर्दै र हाम्रो कार्यक्रमहरु अगाडि बढ्ने जानकारी गराउँदै यहाँको कार्यक्रम